Million Vibes Vlog with Campaigner Pandey. Hello everyone, welcome back again. Last week देखि म गाउँमै छु र गाउँमै भएको ठाउँहरू म एक्सप्लोर गर्दैछु। कहिले डाँडा काँडा त कहिले फुलसँग रमाउँदैछु, कहिले सनसेट त कहिले सनराइज हेर्दै दिन कटाउँदैछु। एक्लै भए पनि रमाइलो गर्दैछु र कसैलाई भेटिहाले पनि जनसँगै भई रमाइलो गर्दैछु। यसरी नै मेरो यो साता बित्दैछ। अहिले म हिँडिरहेको डाँडा भने पिसिल हो, म आफैले राखेको नाम। आज यही डाँडामा बसी केही साथीहरूसँग कुराकानी र रमाइलो गजल सुन्ने मेरो प्रयास छ। र सुरुमा गफ भने म आफूबाटै सुरु गरेँ। त्यो ठाउँमा चाहिँ अलिकति मान्छेहरू हामी डराउँछ, होस् भन्ने टाइपले त्यो हुन्छ, प्रेजेन्स हुन्छ भन्ने लाग्छ मनमा। मैले गफ त सुरु गरिसकेको थिएँ, तर सँगै लुकाएर राखेको क्यामेरा सुरुमा कसैले पनि याद गरेको थिएन। अनि ल के छ भने टर्च बोकेर हामी आयो रातिमा 12 बज्न आँटेको। यहाँ आउँदा त यसरी डाँडामा बसेर हावा खाँदै गफ गर्नु र गफ सुन्नुको मजा भने छुट्टै हुन्छ। तर पनि म भने कुन बेला क्यामेरा राखेको पत्ता लगाउँदैछन् भनेर सोच्दै थिएँ। यही सबजना सुतेर माथि यसरी अनि आरामले अनि गफ हान्ने, कोही म्युजिक सुन्ने, कोही के गर्ने। र यति बेला भने क्यामेरा राखेको पत्ता पाइसकेछन्। भिडियो चाहिँ बनाउँदो रहेछ नि त। भिडियो अन भएछ, भिडियो अनै गरेको राखेको त अनै रहेछ नि त। यस्तो मैले थाहा नै पाइनँ। जानेर चाहिँ गरे आयो अहिले। होइन कहाँ त्यस्तो जानेर गर्दिनँ नि। झुकेर भन्छ, झुकेर कहिले केही राम्रो कुरा पनि झुकेर हुन्छ नि। यहाँनिर हामी अब हल्लाउन थाल्यो, अनि यहाँनिरको मान्छेहरूलाई त यसरी हामी अझ पनि केही बेर गफ गऱ्यौँ र सँगै रहेका रमेश सर गजल लेख्न र सुनाउन पोख्त रहेको मलाई पहिले नै जानकारी थियो। उहाँको वास्तविक नाम रमेश शाह हो, तर उहाँको गजल सुन्न भने अझ हामीले केही समय पर्खनु पर्ने भयो। अब भने उहाँले सुनाउने निधो गर्नुभयो। छोराले नयाँ पेन्ट च्यातेर लगायो, बालाई चप्पल टालेको याद आयो। दिनहुँ कुखुरा काटेर खाने मान्छेले, दिनहुँ कुखुरा काटेर खाने मान्छेले सुगा पाल्नलाई भिजडा बनायो। बालाई चप्पल टालेको याद आयो। आमाको मुख हेर्ने दिन आएपछि, आमाको मुख हेर्ने दिन आएपछि नसोध्नुस् टुहुराले के गुमायो। सुगा पाल्नलाई भिजडा बनायो। दिनहुँ कुखुरा काटेर खाने मान्छेले सुगा पाल्नलाई भिजडा बनायो। अन्धो हुनु पनि ठुलो अभिशाप रहेछ, अन्धो हुनु पनि ठुलो अभिशाप रहेछ। एउटा अन्धोले उपहारमा ऐना पायो। अन्धो हुनु पनि ठुलो अभिशाप रहेछ, एउटा अन्धोले उपहारमा ऐना पायो। नसोध्नुस् टुहुराले के गुमायो। आफैले चोट दिँदा बडो दर्द हुँदो रहेछ, आफैले चोट दिँदा बडो दर्द हुँदो रहेछ। हथौडाको चोट पर्दा फलाम चिचायो। एउटा अन्धोले उपहारमा ऐना पायो। छोराले नयाँ पेन्ट च्यातेर लगायो, बालाई चप्पल टालेको याद आयो। एउटा गजल त सकियो, तर अर्को गजल सुन्नको लागि फेरि पनि केही समय कुर्नै पर्ने भयो। भिडियो बनाउँदै हिँड्ने धुनमा मेरो खुट्टामा ठेस लागेको थियो। त्यसैले भर्खर मात्र टिकटक
बनाउने क्रममा मृत्यु भएको सुनेको थियो। त्यस्तै होला भनी कोही मलाई जिस्काउँदै थिए र हामी हाँस्दै अगाडि बढ्यौँ। टिकटक बनाउने पनि एकदम एडिक्सन हुन्छ क्या कुनै कुनै मान्छेहरूलाई। राहुल सर के भन्नुहुन्छ त्यस्तो एडिक्सन भएको मान्छेहरूलाई? एडिक्सन भएको मान्छेहरूलाई टिकटक एडिक्सन फेरि त्यसको लागि त धेरै छन् होइन। अस्ति टिकटकमै हालेको थियो नि त के भनेर के भनेर मुभीहरूमा पनि राखिदिन्छ र ल एकछिन है सर तपाईँको अनुहार तपाईँले हेर्न मिल्छ क्या यहाँबाट। अब यति बेला फेरि रमेश सर नयाँ गजलको लागि तयारी गर्दैछन् र हामी सुन्नको लागि तयार हुँदैछौँ। सँगै बगिरहेको हामी चिनजानमा सकियो, जिन्दगीको यात्रा पनि दोभानमा सकियो। सँगै बगिरहेको हामी चिनजानमा सकियो, जिन्दगीको यात्रा पनि दोभानमा सकियो। अरे यार जिन्दगी त जिउँदै सकिदो रहेछ, अरे यार जिन्दगी त जिउँदै सकिदो रहेछ। तिमी भन्छौ जिन्दगी शमशानमा सकियो, जिन्दगीको यात्रा पनि दोभानमा सकियो। बाको च्यातिएको पैतालाले विश्राम पाछेन, बाको च्यातिएको पैतालाले विश्राम पाछेन। छोराको छोटो यात्रा पनि विमानमा सकियो, तिमी भन्छौ जिन्दगी शमशानमा सकियो। ठिकै भएछ, ठिकै भएछ, कोही भोकै त मर्नु परे छैन। ठिकै भएछ, कोही भोकै त मर्नु परे छैन। मेरो जिन्दगीको कमाई दानमा सकियो, छोराको छोटो यात्रा पनि विमानमा सकियो। लास्ट भए खाएको विषले मेरो ज्यान लिन सकेनन्, खाएको विषले मेरो ज्यान लिन सकेनन्। दुश्मनको दुश्मनी पनि मार्ने प्लानमा सकियो, मेरो जिन्दगीको कमाई दानमा सकियो। सँगै बगिरहेको हामी चिनजानमा सकियो, जिन्दगीको यात्रा पनि दोभानमा सकियो। धन्यवाद, एकदम राम्रो है। गाउँमा बस्दाको दिनचर्या प्राय जसो दिनमा यसै गरी नै बित्ने गर्दथ्यो। एक दिन, 2 दिन गर्दै हप्ता दिन, 8 दिन भएको पत्तै भएन। साँझको समय प्राय जसो हामी यसै गरी नै डाँडा काँडा घुमेर आएर फेरि घर नजिकै घरकै आँगन छेउमा बसी गफ गर्ने गर्दथ्यौँ। कहिलेकाहीँ भने तल रहेको चौरसम्म पनि पुग्ने गर्दथ्यौँ, हावा र बादल हेर्दै बस्नको लागि। त्यसपछि भने घरमा आएर अँधेरीमा केही कुराकानी अनि सँगै हुने गर्थ्यो एउटा टाइगर नाम गरेको कुकुर पनि। टाइगर आजलाई भने यति नै। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत दिनुहोला। With Campaigner Ponding.